हेलो साथीहरु म प्रज्वल नेपाली शेयर न्यूज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा पनि हाम्रो नेप्से इन्डेक्स सानो अंकले घटेर बन्द भएको छ। 3.34 अंकले बजार घटेर 1818 मा आएर बजार बन्द भएको छ। र यसरी बजार घट्दा कारोबार रकम पनि त्यस्तो धेरै आएको छैन, जम्मा 72 करोडको आएको छ। हिजोको भन्दा अलिकति कम आएको छ कारोबार रकम पनि। र मार्केटलाई हामीले एउटा मौद्रिक नीतिको समीक्षा पछिको बजारको कुरा गर्ने हो भनेदेखि मौद्रिक नीतिको समीक्षा धेरै जनाले वेट गरिरहेको थिए। मौद्रिक नीतिको समीक्षामा ओभरअल इकोनोमीमा क्यास फ्लो बढ्ने खालको बिस्तारै होइन ग्रेजुअली ओभरअल इकोनोमीमा चाहिँ क्यास फ्लो बढ्ने खालको मौद्रिक नीतिको समीक्षामा कुराहरू समेटिए तापनि सेयर बजारलाई डाइरेक्टली टच नगरेको कारणले गर्दाखेरि लगानीकर्ताहरूको कन्फिडेन्स चाहिँ बिल्डअप हुन सकेको छैन। त्यो कुरा हिजोको 16 अङ्कको घटाइले देखाउँछ। र हिजो अलिकति ओभर रियाक्सनले गर्दाखेरि कारोबार रकम पनि 90 करोडको आसपासमा आएको थियो। आज चाहिँ कारोबार रकम पनि घट्यो, बजार पनि साइड वाइज रह्यो है। जुन मौद्रिक नीतिको समीक्षा अगाडिको ट्रेन्ड थियो त्यही ट्रेन्ड नै कन्टिन्यू गर्यो बजारले। र यो चाहिँ किन भइरहेको छ होइन? र अब त्यसपछि अर्को कुरा भनेको चाहिँ मैले रिसेन्टली के डेटाहरू देखेको छु, यो तल्लो लेभलमा आएर भने राम्रो भनिएका कम्पनीहरू मार्केट क्यापिटलाइजेसन हाई भएका र त्यस्तै गरी फन्डामेन्टल्ली राम्रो र अन्डर भ्यालुड जोनमा आइसकेको केही कम्पनीहरू जस्तै एनटिसी जस्तो कम्पनी, त्यसपछि केही कमर्सियल ब्याङ्कहरू, 3-4 कमर्सियल ब्याङ्कहरू, यिनीहरूमा चाहिँ अलिकति हेभी सेलिङ आइरहेको छ होइन। अब यो तल्लो लेभलमा 1800 लेभलमा अथवा 1800 नै ब्रेक गरिदिने जस्तो सिनारी भयो भने पनि जुन ओभर भ्यालुड कम्पनी चाहिँ सेलिङ आउनुपर्ने ठाउँमा एक हिसाबले लोजिकल्ली सोच्ने हो भनेदेखि तिनीहरूमा बरु सेलिङ छैन धेरै। अब हेभी सेलिङ केमा आइरहेछ भन्दाखेरि कमर्सियल ब्याङ्कमा, एनआइसी एसियामा, नबिलमा, लक्ष्मी ब्याङ्कमा, प्रभुमा, यिनीहरूमा चाहिँ हेभी सेलिङ आइरहेको छ। म डेटासहितको कुरा देखाउँछु। र यो चाहिँ किन भइरहेको छ त, यो तल्लो लेभलमा अन्डर भ्यालु जोनमा योभन्दा धेरै तल नजाने खालको सेयरमा चाहिँ किन सेलिङ आइरहेको छ र यो सेलिङले गर्दाखेरि चाहिँ सेन्टिमेन्ट बिगार्न चाहिँ कसरी बजारमा हेल्प भएको छ, बजारमा हिजोको दिनमा कसरी सेन्टिमेन्ट बिगारियो भन्ने कुरा चाहिँ म भन्छु। हिजोको दिनमा रिटेलरहरू पोजिटिभ थिए, हेर्नु मौद्रिक नीतिको समीक्षा जुन आयो हिजो आइतबारको दिनमा, लगानीकर्ताहरू, रिटेलरहरू, साना लगानीकर्ताहरू भनौँ एक हिसाबले, रिटेलरहरू बजारमा अलिकति सेन्टिमेन्ट पोजिटिभ थियो रिटेलरहरूको। र त्यो कारणले गर्दाखेरि मार्केट ओपन भएपछि सुरुमा 10 अङ्क जति बढेको पनि थियो, भोल्युम पनि आएको थियो बजार बढ्दा, तर बजार त्यो 10 अङ्क बढ्न थालेदेखिबाट कन्टिन्युसली एउटा ब्रोकरबाट चाहिँ अलिकति ठुल्ठुलो ब्याङ्कहरूको चाहिँ सेलिङ आउन थाल्यो र त्यो सेलिङले गर्दाखेरि इन्डेक्समा प्रभाव पर्यो है। हिजोको दिनमा के भयो मैले देखेको डाटा भने मैले आइतबारको दिनमा त्यहाँनिर चाहिँ त्यसले प्रभाव पर्यो र त्यसले गर्दाखेरि इन्डेक्स नेगेटिभ हुन हेल्प भयो र त्यो कारणले गर्दाखेरि चाहिँ हिजोको दिनमा चाहिँ सेन्टिमेन्ट बिग्रिएको अथवा बिगारिएको भनेर हामीले बुझ्न चाहिँ सक्छौँ होइन। यो चाहिँ किन भइरहेको छ, यसको बारेमा मेरो ओपिनियन के छ, यसको बारेमा पनि आजको भिडियोमा कुरा गर्नेछौँ र त्यसपछि ओभरअल मार्केटको टेक्निकल एनालाइसिस पनि हामी गर्ने नै छौँ। सुरुमा मैले बजारको केही टेक्निकल्ली मार्केटलाई टेक्निकल बाटोबाट हेर्ने प्रयास गरेँ। टेक्निकल्ली हामीले मार्केटलाई हेर्छौँ भनेदेखि आजको दिनमा बनेको क्यान्डललाई हामीले ह्यामर क्यान्डल जस्तो टाइपको हुन्छ, स्पाइनिङ डप बटम भन्न सक्छौँ। यो क्यान्डलको हाई भनेको 1826 छ, लो भनेको 1808 छ। अब यसले हाईलाई ब्रेक गर्छ कि लोलाई ब्रेक गर्छ हेर्नु पऱ्यो। हाईलाई ब्रेक गर्न सक्यो 1826 भन्दा बजार माथि टिक्छ, ग्रिन क्यान्डलहरू बनाउन थाल्छ र मास्तिरबाट आएको रेसिस्टेन्ट लाइनहरू मार्केटले तोड्न थाल्छ होइन। रेसिस्टेन्ट लाइन भनेको चाहिँ कुन छ भनेदेखि बजारमा यो माथिबाट आएको रेसिस्टेन्ट लाइनहरूलाई बजारले तोड्न थाल्छ भनेदेखि त्यसपछि हामी मार्केटमा पोजिटिभ हुन सक्छौँ। क्यान्डलिस्टिक प्याटर्न हुन्छ, सुरुमा त 1826 माथि जानु पऱ्यो आजको स्पाइनिङ बटम क्यान्डल भ्यालिड गराउनको लागि। त्योभन्दा अगाडि बजारको सर्ट टर्म सेटअप पोजिटिभ भइसकेको छैन। अब अलिकति मिड टर्म लङ टर्म गर्ने हो भनेदेखि बजार यो घट्दो क्रममा अब 1800 भन्दा अलिकति तलै आउँछ भनेदेखि पनि इन्भेस्टमेन्टको पर्पोजले किन्ने छुट्टै कुरो, सर्ट टर्मको लागि सेटअप बनेको छैन। सर्ट टर्मको लागि सेटअप बन्नलाई मैले भनिहालेँ ट्रेन्ड लाइन ब्रेकआउट हुनु पऱ्यो, सुरुमा त स्पाइनिङ बटम भ्यालिड हुनु पऱ्यो र यसरी हायर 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 लो मार्केटले बनाउन थाल्नु पऱ्यो। अहिले तत्कालको लागि चाहिँ सर्ट टर्म सेटअप कुनै पनि एङ्गलबाट पोजिटिभ भइसकेको छैन है त। यति कुरा चाहिँ हाम्रो बजारको सर्ट टर्म सेटअपको कुरा भयो। र अब यहाँनिर बजारमा के भइरहेको छ भन्ने कुरा केही डेटाहरू म देखाउँछु, भिडियो पुरै हेर्नु होला, त्यसपछि बुझिन्छ, आधी हेरेर चाहिँ कुराहरू बुझिँदैन है। तपाईँहरूले हिजोको डेटा यदि हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले जस्तै आजकै डेटाबाट कुरा स्टार्ट गरौँ, आजको डाटा हामीले हेर्छौँ भनेदेखि चाहिँ आजको मार्केटको ओभरअल समरी हेर्छौँ, बाई सेलको समरी हेर्छौँ भनेदेखि 58 नम्बर ब्रोकरले चाहिँ उसको बाई र सेलको डिफ्रेन्स हेर्ने भने 38% बाई गरेको छ, 61% सेल गरेको छ। सेकेन्ड नम्बरमा एउटा ब्रोकर परेको छ 35 नम्बर, यसले 21% बाई गरेको छ। उसको बाई सेलको रेसियो हेर्ने भने 78% सेल गरेको छ। त्योभन्दा तलको ब्रोकरहरूको बाई सेल कुनैको बाई थोरै धेरै छ, कुनैको सेल थोरै धेरै छ, त्यस्तो डिफ्रेन्स छैन। यो जुन 35 नम्बर ब्रोकर चाहिँ प्रायः जस्तो गरेर यो टप टर्नओभरमा आउँदैन थियो, सबैभन्दा धेरै कारोबार गर्ने 58 हुन्थ्यो, 45 हुन्थ्यो, अरूहरू ब्रोकर पर्थ्यो, यो 35 नम्बर ब्रोकर खासै आउँदैन थियो। तर हिजो र आजको यो कारोबार दिनमा चाहिँ 35 नम्बर ब्रोकर चाहिँ अलिकति एक्टिभ रहिरहेको हामीले देख्न सक्छौँ।
तब यो 35 नम्बर ब्रोकर के बेचिराको छ त भने जस्तै आजको डाटा हामीले हेर्छौं भने देखि आज यसको सबैभन्दा टप सेलिङमा भनेको एनआईसी एशिया बैंक छ है अब यो तल्लो लेभलमा आएर एनआईसी एशिया बेचिराको छ अर्को भनेको 173 175 को रेंज तिर लक्ष्मी बैंक बेचिराको छ आजको दिनमा झन् झन् 80,000 कित्ता बेच्यो त्यसपछि नेपाल टेलिकम बेचिराको छ 17,000 कित्ता बेच्यो केएसपीबीएल 18,000 कित्ता सानीमा चाहिँ 15,000 कित्ता अब टप सेकेन्ड नम्बरमा परेको 35 नम्बर ब्रोकरले यो बेचेको छ र 58 को हामीले सेलिङ हेर्छौं भने देखि 58 ले के बेचिराछ भन्दाखेरि आजको दिनमा प्रभु बैंक यो रेटमा 163 को रेटमा आएर चाहिँ 102,000 कित्ता चाहिँ प्रभु बैंक बेच्यो आज 58 नम्बर ब्रोकरले अब 58 बाट पुरै ग्रुप अफ इन्डिभिजुअल ग्रुप अफ ट्रेडरहरूले बेच्यो कि अथवा एउटा पर्सनल एउटा सिङ्गल पर्सनले बेच्यो कि यो तल्लो लेभलमा आएर 163 को लेभलमा आएर चाहिँ 102,000 कित्ता चाहिँ प्रभु बैंक बेचेको छ अब यो भनेको अलिकति मार्केट क्यापिटलाइजेसन यिनीहरूको धेरै हुन्छ यो कम्पनीहरू बेच्दाखेरि मार्केटमा नेगेटिभ इम्प्याक्ट पर्छ यस्तो लाख लाख कित्ता चाहिँ यो तल्लो लेभलमा आएर बेच्दाखेरि होइन त्यस्तै गरी हिजोको डाटा हामीले हेर्छौँ भनेदेखि पनि अब यो समरीमा मैले तपाईँहरूले भनिहालेँ यो 35 नम्बर ब्रोकर खासै पर्दैन थियो हामीले डाटा हेर्दाखेरि हिजो र आज चाहिँ यो 35 नम्बर ब्रोकर अलिकति एक्टिभ छ अब तपाईँहरूले 35 नम्बर ब्रोकरको हिजोको डाटा हेर्नुहुन्थ्यो भनेदेखि हिजो पनि त्यही अनुसारको सेलिङ थियो मैले हिजोको र आजको डाटा कम्बाइन गरेर भने हिजो र आजमा के गर्यो भन्दाखेरि 70,000 कित्ता एनआइसी एसिया बेचेको छ 35 यो 700 रेटतिर होइन अब उसले 4.9 करोडको एनआइसी एसिया बेचेको छ लक्ष्मी ब्याङ्क 186,000 कित्ता बेचेको छ 3.2 करोडको लक्ष्मी ब्याङ्क 33,000 कित्ता 1.9 करोडको नबिल ब्याङ्क र त्यसपछि 1.3 करोडको एनटिसी 1.1 करोडको सानिमा ब्याङ्क भनेपछि यसरी यो राम्रो भनिएको जस्तै अब एनआइसी एसिया पनि राम्रो अब बोनस दिन बाँकी छ दुई वर्षको भने त्यो दिन्छ भने एक्सपेक्टेसन छ मान्छेले अब यो तल्लो रेटमा आयो भने उठाउँछु भनेर अन्डर भ्याल्यु भनेर बसेका छन् लक्ष्मी ब्याङ्क होइन अन्डर भ्याल्यु जोनमै आइसकेको छ ग्राम नम्बर अनुसार पनि अन्डर भ्याल्यु जोनमा छ नबिल पनि तल्लो रेटमा आइसक्यो एनटिसी पनि 800 तल्लोको रेट भनेको एउटा अन्डर भ्याल्यु जोन ग्राम नम्बरको आसपासमा आइसक्यो होइन सानीमा ब्याङ्क 237 को रेटमा भनेको चाहिँ यो चाहिँ अब अन्डर भ्याल्यु जोनतिरै नै आइसक्यो होइन यो चाहिँ ग्राम नम्बरको आसपासमा आइसक्यो ग्राम नम्बरभन्दा पनि तल आउने अवस्थामा भइसक्यो भनेपछि यो अवस्थामा चाहिँ यो सेलिङ गर्नुको चाहिँ एउटा के हुनसक्छ त कारण भन्दाखेरि मैले चाहिँ यसलाई कसरी लिएको छु भन्दाखेरि जसले सेल गर्यो आफ्नो स्क्रिप्ट सेल गर्न पाउँछ त्यसमा कुनै पनि रोकटोक हामीले विरोध गर्ने कुरा भएन यो तल्लो लेभलमा आएर चाहिँ किन सेल गर्दैछ भन्ने चाहिँ यो चाहिँ एउटा अचम्मको कुरा हो होइन अब यस्तो मैले कम्पनीको नामहरू भनिहालेँ यस्तो अन्डर भ्याल्यु जोनतिर आइसकेको कम्पनीहरू चाहिँ यहाँ बेच्दैछन् अब कारण दुईवटा हुनसक्छ दुईवटा कारण के हुनसक्छ यो चाहिँ मेरो ओपिनियन हो है दुईवटा कारण के हुनसक्छ भन्दाखेरि जस्तै यहाँनिर यो सबै टोटल सेलिङ दुई दिनको यो 35 नम्बर ब्रोकरको दुई दिनको सेलिङ हामीले हेर्छौँ हिजोको र आजको सेलिङ हेर्छौँ भनेदेखि लगभग 15 करोड जतिको चाहिँ सेलिङ यहाँनिर छ र अब 15 करोडको सेलिङको के ठुलो कुरा भयो र भन्ने होला अहिले बजारमा 70 करोड 80 करोड कारोबार आइरहेको बेलामा एउटै ब्रोकरबाट एउटा पर्सनले अथवा एउटा ग्रुप अफ ट्रेडरहरूले चाहिँ 15 करोडको बेच्नु भनेको त्यो ठुलो कारोबार हो होइन बजारको पर्सेन्टेजको हिसाबमा क्यालकुलेट गर्नुहुन्छ भनेदेखि 15%भन्दा माथिको कारोबार हो त्यो भनेपछि अब यहाँनिर चाहिँ यस्तो किन भइरहेको छ भन्ने मेरो ओपिनियनमा चाहिँ दुईवटा कारण छ पहिलो कारण भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि बजारले फेरि मार्केट माथि जाँदाखेरि चाहिँ अलिकति बिग मनीको चाहिँ कन्सेप्ट के हुनसक्छ भन्दाखेरि हाई क्याप स्क्रिप्टभन्दा लो क्याप स्क्रिप्ट नै माथि जान्छ भन्ने एउटा कन्सेप्ट हुनसक्छ योबाट चाहिँ अब जस्तै 175 173 लक्ष्मी ब्याङ्क बेचेर होइन जस्तै अब आज 58 प्रभु बेच्यो होइन प्रभु चाहिँ अब 1,00,000 कित्ताभन्दा बढी बेचेको छ होइन अब यो प्रभु ब्याङ्क चाहिँ कतिको रेटमा आइसकेको छ भन्दाखेरि चाहिँ यहाँनिर 163 को रेटमा आइसक्यो अब 163 को रेटमा बेचेर फाइदा हुँदैन भन्ने कुरा चाहिँ बिग मनीलाई पक्कै पनि थाहा छ कसैसँग 1,00,000 1.5 लाख कित्ता एउटै कम्पनीको छ भनेदेखि उसले केही न केही रिसर्च गरेको नै हुन्छ भनेपछि के हुनसक्छ एउटा पोसिबिलिटी भनेदेखि बजार माथि जाँदै गर्दाखेरि यो 15-16 करोडले चाहिँ एउटा सानोतिनो फाइनेन्स कम्पनीहरू सानोतिनो यो हाइड्रो पावरहरू लो क्याप हाइड्रो पावरहरू अथवा जुनसुकै सेक्टरको लो क्याप कम्पनी होस् त्यो लो क्याप कम्पनीलाई चाहिँ माथि उचाल्नको लागि सजिलो हुन्छ बजारको प्र्याक्टिकल तरिका त्यही हो हेर्नु अब थ्योरिटिकल्ली मैले एउटा पोलिटिकल्ली करेक्ट एन्सर भन्नु पऱ्यो भनेदेखि अर्कै होला बजारमा टु बी अनेस्ट भएर भन्नुपर्दाखेरि मार्केटमा यही खेल नै चल्ने हो बजार भनेको यही खेल नै चल्ने भनेपछि मेरो ओपिनियनमा कि त के हुनसक्छ यो कम्पनीहरू माथि जाँदा धेरै माथि जान गाह्रो हुन्छ यो कम्पनी उचाल्न गाह्रो हुन्छ यो सबै बेचेको कम्पनीहरू हाई क्याप छ अब कारण के हुनसक्छ भन्दाखेरि यो कम्पनीहरू चाहिँ बेचेर लो क्यापमा सिफ्ट गऱ्यो भनेदेखि मार्केटले माथि जाँदाखेरि त्यो लो क्याप कम्पनीहरू उचाल्न सजिलो हुन्छ 15 करोडले त एउटा सानोतिनो हाइड्रो फाइनेन्सहरूलाई चाहिँ बजारले ट्रेन्ड पक्रेको बेलामा अथवा अरू कुनै लो क्याप कम्पनीहरूलाई ट्रेन्ड पक्रेको बेलामा मजाले माथि लान सक्छन् अपरेटरहरूले होइन नम्बर टूमा के हुनसक्छ भन्दाखेरि चाहिँ यसरी यो बिग कम्पनीहरू चलाइसकेपछि अब एनटिसी 58 ले बेचिरहेको छ रिसेन्टली अब त्यो
मैले डाटा एनालाइसिस गरेको छु, तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ। पहिलेदेखि दुई तिन वर्षदेखि एनडिसीको डाटा राखिरहेको छु मैले, फ्लोर सिट डाटा। त्यसमा चाहिँ 58 कतातिर किनेको छ भन्दाखेरि त्यही 1300 होइन 1400 1200 त्यतातिर परेको छ एभरेज प्राइस, होइन त्यतातिरको पनि बाइङ छ एडजस्टेड प्राइस है। अनि 1100 1200 त्यतातिर किनेको स्टकहरू चाहिँ यो 900 800 होइन, अब यो 800 तल आएपछि पनि बेचिरहेको छ। 800 तल आएको नै 58 र 17 तिनीहरूको पहिलादेखिको माथि 1000 माथिको होल्डिङ चाहिँ यहाँनिर आएर बेचिरहेको छ। भने चाहिँ यसरी एनटिसी नेपाल यो निका त्यसपछि नबिल लक्ष्मी ब्याङ्क सानिमा ब्याङ्क यिनीहरू भनेको त के हो त मार्केट क्यापिटलाइजेसन धेरै भएको यिनीहरू घट्दाखेरि चाहिँ इन्डेक्स घट्नलाई हेल्प हुन्छ। भनेपछि नम्बर वान कारण मैले अघि भनिहालेँ यो बेचेर लो क्यापमा सिफ्ट भयो भने उचाल्न सजिलो हुनसक्छ एउटा कारण त्यो हुनसक्छ। नम्बर टूमा भनेको यिनीहरू चलाइदिइसकेपछि यिनीहरूमा सेलिङ प्रेसर दिइसकेपछि त्यहाँनिर के हुन्छ त भन्दाखेरि इन्डेक्स प्रोटेक्ट हुन गाह्रो हुन्छ। हेर्नु इन्डेक्स प्रोटेक्ट हुन गाह्रो हुन्छ, इन्डेक्स चाहिँ ब्रेकडाउन हुनको लागि सजिलो हुन्छ। भनेपछि एउटा अहिलेको धेरै अलिकति चलिरहेको एउटा हुनसक्ने कुरा सबैले भनिरहेको भनेको बजारले चाहिँ 1800 लेभलमा जस्तै अब 1808 लेभलमा आज रियाक्ट त गर्यो तर स्ट्रङ रियाक्सन देखाउन सकेन, त्यहाँबाट चाहिँ केही बजार माथि फर्किन त फर्क्यो तर एक्सट्रिम बाइङ आउन सकेन। भनेपछि 1800 यदि ब्रेक गराउने यदि चाहना कसैको छ भनेदेखि कसरी चाहिँ ब्रेक हुन्छ त भन्दाखेरि यस्तै एनटिसी बेचेर एनटिसीको प्राइस घटाएर निक्का सानीमा यिनीहरू जुन अहिले लिस्ट भने मैले यिनीहरूको प्राइस घटायो भनेदेखि चाहिँ 1800 लेभल ब्रेक हुन सजिलो हुन्छ। भनेपछि यो लेभल ब्रेक गराउने कतै चलखेल त भइरहेको छैन भन्ने तरिकाले पनि हामीले लिन सक्छौँ। अब यो चाहिँ मेरो क्लियरली ओपिनियन हो, यसमा फ्याक्ट भन्नु मैले मिल्दैन होइन, जे पनि हुनसक्छ कसैले आफ्नो सेयर जुन लेभलमा पनि बेच्न पाए, म चाहिँ 90% घाटा खाएर बेच्छु भने पनि बेच्न पाए, त्यो आफ्नो पर्सनल फ्रिडमको कुरा भयो। तर हामीले एनालाइज गर्न चाहिँ पाउँछौँ होइन, त्यो ब्रेक गर्यो भनेदेखि यो ब्रेक गर्यो भनेदेखि चाहिँ 1800 लेभल ब्रेक गर्यो भनेदेखि जस्तै जुन लो क्याप स्टकहरूमा अहिले चाहिँ तपाईँले लो क्याप स्टकमा 10,000 किता तपाईँले किन्छु भनेर बस्नुभयो भनेदेखि 10,000 किता सजिलैसँग किन्न पाइने अवस्था छैन भनेदेखि कसैलाई चाहिँ लाख किता 3,00,000 5,00,000 किता चाहिँ कलेक्ट गर्न मन छ भनेदेखि इम्पोर्टेन्ट सपोर्ट लेभल ब्रेक गरायो भनेदेखि चाहिँ त्यो कलेक्ट गर्न चाहिँ उनीहरूलाई सजिलो हुन्छ। मान्छे प्यानिक भएर त्यसमा चाहिँ प्यानिक सेलिङ आउन सक्छ स्क्रिप्टहरूमा। भनेपछि त्यो कम्पनीहरू बेचेर इन्डेक्स अलिकति तल ल्याउने काम गरियो भनेदेखि त्यो पैसा चाहिँ फेरि अब केमा सिफ्ट गर्ने त एउटा इम्पोर्टेन्ट सपोर्ट लेभल 1800 लेभल ब्रेक गराउने, त्यसपछि त्यहाँनिर लिक्विडिटी हुन्छ, त्यहाँनिर मान्छेहरू आत्तेर बेच्न आउँछन् अनि त्यो उठाएर चाहिँ त्यो स्टक चाहिँ जुन माथि हाई क्याप कम्पनी बेचेको छ घाटामै भए पनि त्यो पैसाले चाहिँ यहाँ लो क्यापमा लिक्विडिटी जुन जेनेरेट हुन्छ त्यो जेनेरेट गरेर चाहिँ बजारलाई यसरी माथि लाने एउटा सम्भावना यो हुनसक्छ है। अब यो चाहिँ मैले किन भन्दैछु भन्दाखेरि मैले बाहिर लामो समय मैले कमोडिटीमा पनि ट्रेड गरेँ, कमोडिटिजमा ट्रेड गर्दाखेरि त्यहाँनिर के हुन्थ्यो त यस्तो खालको चाहिँ बिग इन्स्टिट्युसनहरूले गर्थ्यो, उनीहरूलाई किन्नु छ भनेदेखि इम्पोर्टेन्ट लेभल ब्रेक गर्ने, ब्रेक गरेर चाहिँ त्यसपछि बजार माथि जाने, त्यसलाई हामीले लिक्विडिटी स्विप गरेको भन्थ्यौँ, अथवा दुवै साइडमा चाहिँ यो खालको खेल हुन्थ्यो। भनेपछि नेपालमा पनि कतै यही हुन लागेको त होइन भन्ने चाहिँ मलाई मेरो एउटा ओपिनियन चाहिँ लागिरहेको छ होइन। नत्र भनेदेखि एउटा सरसर्ती हेर्दाखेरि त होइन मैले भनेको पहिलो कारण पनि हुनसक्छ यहाँ बेचेर लो क्याप उठाउनेको लागि यो हाई क्याप माथि जाँदैन भन्ने हिसाबले सिफ्ट गर्नको लागि बेचेको पनि हुनसक्छ, अथवा नम्बर टूमा इम्पोर्टेन्ट सपोर्ट लेभल ब्रेक गराउने त्यसपछि त्यो पैसाले चाहिँ लो क्याप किन्ने, लो क्याप किनेर त त्यसलाई त 30-40-50% बढाउन त मजासँगले सजिलोसँगले सकिन्छ। भनेपछि त्यहाँ लिक्विडिटी जेनेरेट गर्ने, तल योभन्दा तल लिएर आउने केही मान्छे प्यानिक भएर सेलिङ आउँछन्, अहिले 10,000 किता किन्न गाह्रो भएको कम्पनीमा 1,00,000 1,50,000 किता किन्न त्यहाँ सजिलो हुन्छ, अनि त्यो किता कलेक्ट गरेर चाहिँ यसरी बजार माथि लाने एउटा त्यो खालको प्लानिङ पनि हुनसक्छ। यो चाहिँ मैले मेरो ओपिनियन दिएँ, नत्र मैले यहाँनिर अरू लोजिक केही पनि भेटिनँ। हेर्नु अब यो 175 आएर चाहिँ लक्ष्मी ब्याङ्क 175-173 आएर 2,00,000 झन्डै 2,00,000 किता लक्ष्मी ब्याङ्क बेच्ने होइन, एनआइसिएसी 2-3 करोडको बेच्ने, एनडिसी 1,000 माथि कलेक्ट गरेको एनडिसी 800 मुनि आएर बेच्ने, अब अरू चाहिँ मैले चाहिँ केही पनि लोजिक देखिनँ होइन। अब बजार चाहिँ अब ओभरअल इकोनोमी आर्थिक मन्दीमा जान लागेर बेचेको पनि हुनसक्छ भन्ने पनि एउटा लोजिक हुनसक्छ, तर यो रेटभन्दा चाहिँ माथि नै बेच्न पाउँछ बजारले एउटा सानो स्विङ लिँदा पनि एकदमै घटिसक्यो कम्पनीहरू त 15-20% त बजारले सानो स्विङ लिग्यो भने पनि माथि जान्छ। भनेपछि कि मासतिरै बेच्थ्यो कि त तपाईँको एउटा स्विङ गएपछि बेच्थ्यो होला। यो रेटमा बेच्नुको चाहिँ मलाई कतै न कतै बजारमा चाहिँ केही भनौँ न ग्रुप अफ इन्भेस्टर अथवा बिग इन्भेस्टरहरूको स्मार्ट मनीको चाहिँ केही त्यस्तो चलखेल भइरहेको छ कि भन्ने चाहिँ मैले एउटा आकलन गरेँ। अब यो चाहिँ मेरो ओपिनियन मात्र हो। अब हामीले चाहिँ एज अ रिटेलर अब जो मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू पक्कै पनि रिटेल मनी नै हुनुहुन्छ होला होइन, त्यस्तो एउटा कम्पनीले आफैले चलाउन सक्ने खालको लेभलको कोही हुनुहुन्छ पनि होला, धेरै हुनुहुन्न होला, 90% हुनुहुन्न होला है।
हामीले एज अ रिटेलर के गर्न सक्छौँ भन्दाखेरि तपाईँहरूले 2500 इस्यु किन्नुभयो होला, 2600, 3200 घट्दै गर्दा जुनसुकै जन्म किन्नुभयो होला, कसैले रिसेन्टली किन्नुभयो होला 2200, 2000, 2100 होइन 1900, अब यहाँनिर किन्नु भएको छ, यदि बजारले अब आजको दिनमा 1808 सपोर्ट बनायो यो ठिक छ, अब यसमा केही कुरा भन्नु परेन, 1808 भन्दा माथिबाटै बजार फर्क्यो पनि ठिक छ। अब 1800 ब्रेक भयो भनेदेखि चाहिँ प्यानिक भएर स्टक बेच्दा ठिक होला कि त नबेच्दा ठिक होला, अब हामीले त्यतातिरको कुरामा जाउँ। मेरो ओपिनियनमा चाहिँ 1800 नै पनि बजारले ब्रेक गर्यो भनेदेखि त्यहाँबाट केही फल आउन सक्छ, त्यो फल चाहिँ तपाईँहरूले सर्ट टर्म ट्रेडिङको लागि नगर्नुहोस्, लङ टर्म सोचेर चाहिँ अलिकति राम्रो कम्पनीहरू उठाउँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। यो लेभलमा आएर 1800 ब्रेक नै भयो भने पनि चलखेलको कारणले ब्रेक हुनसक्छ, त्यही भएर स्टक बेचेर भाग्ने भन्दा पनि अर्को टाइपको चाहिँ स्ट्राटेजी, बरु बाई गर्ने, बाई गर्ने हिम्मत छैन, बाई चाहिँ सेयर बाई सिग्नलमा आएपछि अघि मैले भनेको जस्तो ट्रेन लाइनहरू ब्रेकआउट गरेपछि बाई गर्ने त्यो प्लान बनाउन नि सकियो। सेल गर्नको लागि चाहिँ अब त्यहाँबाट पोर्टफोलियो केही घट्न सक्छ भने एक्सेप्ट गर्ने, तर पोर्टफोलियो जोगाएर राख्दाखेरि चाहिँ बरु डर लागेको छ कम्पनी चाहिँ एकदमै खतम खालको कम्पनी छ भने बरु सिफ्ट गर्ने काम गर्न सकियो, राम्रो फन्डामेन्टल भएको, अब हाम्रो नेपालीहरूलाई मनपर्ने बोनस दिने कम्पनी मनपर्छ भनेपछि त्यही सेक्टरको जस्तै फाइनेन्स छ, डर लागेको छ भनेदेखि फाइनेन्सभित्रकै बोनस दिन सक्ने खालको राम्रो खालको कम्पनीमा सिफ्ट गर्ने, हाइड्रोमा डर लागेको छ भनेदेखि तपाईँको हाइड्रो घटेको छ भने राम्रो हाइड्रो पनि घटेको छ बरु राम्रो हाइड्रोतिर सिफ्ट गर्ने, डर लागेको छ भने बरु सिफ्ट गर्ने तर सेल गरेर भाग्नु चाहिँ यो लेभलमा चाहिँ राम्रो उचित डिसिजन नहोला जस्तो लाग्छ। मैले फेरि रिपिट गरेँ, तपाईँलाई हाइड्रोमा डर लागेको छ एउटा हाइड्रोमा भनेपछि नराम्रोबाट बरु राम्रोमा सिफ्ट गर्नुहोस् होइन, त्यो पनि यो तल्लो लेभलमा जस्तै अब राम्रोमा सिफ्ट गर्नुहोस् डर लागेको छ भनेदेखि, नराम्रो कम्पनीबाट त्यही सेक्टरको राम्रो कम्पनीमा सिफ्ट गर्नुहोस्, सेक्टरै सिफ्ट गर्नुहोस् पनि म भन्दिनँ यो लेभलमा, जुनसुकै सेक्टरको कुरा होस् होइन, त्यो गर्दाखेरि चाहिँ बेटर हुन्छ कि जस्तो लाग्छ यहाँनिर बजारमा, नत्र यो तल्लो लेभलमा आएर जुन यो चलखेल भइरहेको छ यसमा चाहिँ केही फिसी कुरा हुनसक्छ जस्तो मलाई लाग्यो, त्यही भएर मैले मेरो ओपिनियन दिएँ। अब टेक्निकल एनालाइसिस भन्दा पनि मैले मेरो यो ओपिनियन राखेँ, तपाईँहरूलाई कस्तो लाग्छ कुरा है, अब मैले चाहिँ त्यही अनुसारले आफ्नो पोर्टफोलियो म्यानेज गरेको छु, बजारले 1800 ब्रेक नै गर्यो भनेदेखि पनि म चाहिँ रिसेन्टली बाई गरेको स्क्रिप्टहरू चाहिँ मैले चाहिँ एभरेजिङ गर्ने चाहिँ मैले प्लान बनाएको छु, मेरो चाहिँ त्यो खालको प्लानिङ छ, र त्यसपछि यो लेभलहरूमा किनेको स्टकहरू चाहिँ मार्केटले स्विङ जान्छ अथवा बुल जान्छ, यो लेभलहरूमा किनेको स्टकहरू चाहिँ 2 times नभइकन चाहिँ नबेच्ने भनेर चाहिँ मेरो चाहिँ एउटा त्यो हिसाबको ऊ छ, होल्ड गर्न पऱ्यो भनेदेखि 1.5 वर्ष पनि होल्ड गर्न सक्छु भन्ने चाहिँ मेरो चाहिँ त्यो हिसाबको चाहिँ प्लानिङ छ, र मैले पनि तपाईँहरूले पनि मलाई जेन्युनली फलो गर्नुहुन्छ भनेदेखि त्यही नै रिकमेन्डेसन चाहिँ मेरो रहनेछ। यो लेभलमा लसमा तपाईँहरू 2-3%, 5-6%, 10%सम्म लसमा हुनुहुन्छ भनेदेखि बेचेर निक्लिन्छ भने निक्लिने, फेरि बाइसिङमा इन्ट्री गर्ने त्यो छुट्टै छ, 50%, 60%, 70% लस छ अनि 1800 ब्रेक भयो भने सरर सेयर बेच्नु चाहिँ उही स्मार्ट मनीको लागि लिक्विडिटी मात्र हुन्छ जस्तो चाहिँ मलाई आफूलाई पर्सनली लाग्छ। यो चाहिँ मैले अरू बेलामा टेक्निकल फ्याक्टमा मैले कुरा गर्थेँ, आज चाहिँ मैले मेरो केही डाटाहरू हेरेर चाहिँ तपाईँहरूलाई मेरो ओपिनियन चाहिँ दिएँ है त। हस्, थ्याङ्क यू सबैजनालाई आजलाई यति नै भने, तपाईँहरू हाम्रो ग्रुपमा रहेर हामीसँग ट्रेडिङ गर्न इन्ट्रेस्टेड हुनुहुन्छ स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, व्हाट्सएप, भाइबर, टेलिग्राममा मेसेज गर्न सक्नुभयो, कल गर्न सक्नुभयो हामीलाई डाइरेक्ट फोनमा है त। हस्, थ्याङ्क यू सबैजनालाई।